नमस्कार साहित्यिक अभिवादन कार्यक्रम श्रष्टा र सृजनाको प्रखाइमा बस्नुभएका तपाईँ सम्पूर्णलाई प्रत्येक साताको सोमबार बिहान 9:30 बजेदेखि 10 बजेसम्म शान्तिका लागि सञ्चार अभियान बुद्ध सामुदायिक टेलिभिजन मार्फत हामीलाई हेर्न सक्नुहुन्छ। त्यसै गरी शनिबार बिहान 9:30 बजेदेखि 10 बजेसम्म कार्यक्रमको पुनः प्रसारण पनि हेर्न सक्नुहुन्छ। दर्शकबिन्द, यो आधा घण्टाको समय अवधिभर तपाईँहरूसँग साहित्यिक भलाकुसारी गर्नको लागि उपस्थित भइसकेकी छु म तपाईँकै सुख दुःखको साथी रमा जैसी, त्यसै गरी एमसिआरमा हुनुहुन्छ माधव पौड्याल। दर्शकबिन्द, यो लालित्यमी बिहानलाई आज पनि तपाईँहरूको माझमा साहित्यमय बनाउनको लागि आइसकेका छौँ। आज हाम्रो माझमा विगत लामो समयदेखि साहित्य सृजनासँगै समालोचना गर्दै आउनुभएका एकजना दिग्गज स्रष्टा हुनुहुन्छ। विगत लामो समयदेखि समालोचना सँगसँगै अनुसन्धान क्षेत्रमा अगाडि बढ्दै आउनुभएका एकजना दिग्गज स्रष्टा, आदरणीय गुरु र त्रिभुवन विश्वविद्यालयका उपप्राध्यापक हुनुहुन्छ, उहाँ हुनुहुन्छ शालिग्राम पौड्याल। तपाईँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। अनि 205 भानु जयन्तीको अवसरमा सकला सिद्धार्थ साहित्य परिषदबाट पाउनुभएको, सिद्धार्थ वाङ्मय परिषदबाट पाउनुभएको पुरस्कारको हामीले शुभकामना पनि दिन चाहन्छौँ। हस्, धन्यवाद। भर्खरै हिजो पुरस्कार पाउनुभएको छ सरले, जुन रूपन्देहीका प्रबन्ध काव्य मार्फत कृतिका लागि तपाईँलाई सम्मानित गरिएको थियो र बुद्ध टेलिभिजन र म कार्यक्रम सञ्चालिकाको तर्फबाट तपाईँलाई धेरै धेरै शुभकामना दिन चाहन्छु कार्यक्रम मार्फत। हस्, बुद्ध टेलिभिजन परिवार र बहिनी रमालाई हार्दिक धन्यवाद। आजभोलि कुन कार्यमा व्यस्त हुनुहुन्छ सर? अहिले म खास गरी मेरो आफ्नो व्यक्तिगत अध्ययन, म विद्यावारिधिको अध्ययनमा छु। मैले लक्ष्मीप्रसाद देवकोटाका खण्डकाव्य मिथक शीर्षकमा विद्यावारिधि गर्दैछु र त्यही विद्यावारिधिको अध्ययनमा चाहिँ लागिराखेको छु अहिले। तपाईँ जुन समालोचना सँगसँगै अनुसन्धान क्षेत्रमा पनि अग्रस्थानमा हुनुहुन्छ, जुन अग्रज स्रष्टाहरूले गर्न नसकेका कामहरू जुन सानो उमेरमै गरिरहनु भएको छ र सबैले तपाईँलाई सम्मान पनि गर्दै आउनुभएको छ, एकदमै खुसीको कुरा। जुन रूपन्देहीका प्रबन्ध काव्यको क्षेत्रमा तपाईँले एउटा अमूल्य योगदान पनि गर्दै आउनुभएको छ र भर्खरै पुस्तक निकाल्नु भएको छ, त्यसका लागि सम्मानित पनि भइसक्नु भएको छ। यस कृतिमा हामीले कुन कुन विधाका स्रष्टाहरूका रचनाहरू सँगसँगै कुन कुन विधाका जुन स्रष्टाहरू हुनुहुन्छ, जुन तपाईँले भन्नुभएको छ कि यो प्रबन्ध काव्यमा खण्डकाव्य, महाकाव्य, मझ्याउला कविता र लामो कविताको बारेमा तपाईँले यसमा व्याख्या गर्नुभएको छ, यसमा रूपन्देहीका स्रष्टाहरूका कस्ता कस्ता कृतिहरू पढ्न सक्छौँ हामीले? खास गरी म यस कृतिको रचना गर्वका बारेमा भन्न चाहन्छु। खास गरी मैले स्नातकोत्तर त पास गरिसकेपछि म निरन्तर रूपन्देहीको साहित्यको इतिहास लेखन मफसलमा बसेर सिङ्गो नेपाली साहित्यमा योगदान पुर्याउने स्रष्टाहरू जसलाई राजधानीले उपेक्षित गरेको छ, ती स्रष्टाहरूको नेपाली साहित्यमा योगदान छ भन्ने हिसाबले ती स्रष्टालाई पनि मैले राष्ट्रिय रूपमा चिनाउनुपर्छ भन्ने मेरो भित्री इच्छा जागृत भयो। यसमा मलाई प्रेरणा दिनमा हाम्रो आदरणीय गुरु ऋषिराम भुसाल सर, कपिल लामिछाने सर, हिरण्यलाल गेवाली सर, बालकृष्ण भट्टराई सर, उहाँ सरको निरन्तर मैले प्रेरणा पाइराखेँ। अनि 61 सालमा मैले कविताको अनुसन्धान गरेँ रूपन्देही जिल्लाको, त्यसलाई पछि गएर संशोधित गरेर पुस्तकार कृति पनि निकालेँ। त्यसपछि पछिल्लो समयमा मैले आफ्नो एउटा प्राज्ञिक उन्नयन गर्ने सिलसिलामा रूपन्देही जिल्लाको खण्डकाव्य परम्परामा एउटा अनुसन्धान गरेँ र त्यो अनुसन्धान गर्दाखेरि लघु अनुसन्धान थियो, त्यसको आकार वृहत भइसकेपछि अनि मलाई हिरण्यलाल गेवाली सरले यसलाई दुईवटा भाग गर्नुहोस्, एउटा परम्पराको तपाईँको लघु अनुसन्धान हुन्छ र यसमा महाकाव्य थपेर तपाईँले यसलाई पुस्तकका रूपमा प्रकाशित गर्नुभयो भने राम्रो हुन्थ्यो भन्ने सुझाव दिनुभयो र त्यसलाई मैले मनन गरेँ र यसमा यो 2074 सालमा प्रकाशित भएको पुस्तक हो। यसमा रूपन्देही जिल्लामा 2013 सालदेखि
2069 सालसम्म खण्डकाव्य प्रकाशित भएका खण्डकाव्य 19 जना खण्डकाव्यकारका खण्डकाव्यहरू र 4 जना महाकाव्यकारका महाकाव्यहरू का बारेमा यसमा अध्ययन विश्लेषण गरिएको छ। हुन त यो सानो पुस्तक हो, यसमा ती सबै स्रष्टाका सबै कृतिको विशद अध्ययन चाहिँ सम्भव छैन। यद्यपि यसमा मैले जे जति अध्ययन गरेको छु त्यसले रूपन्देहीको प्रबन्ध काव्यको परम्पराका बारेमा जान्न चाहने, रूपन्देहीमा कस्ता खालका प्रबन्ध काव्यहरू छन्, त्यसले राष्ट्रिय साहित्यमा सिङ्गो नेपाली साहित्यमा सिङ्गो नेपाली प्रबन्ध काव्यको परम्परामा कति योगदान पुर्याउन सक्छन् भन्ने बारेमा मैले यसमा अध्ययन गरेको छु। र त्यही अध्ययनलाई नै मैले यो रूपन्देहीका प्रबन्ध काव्य शीर्षक दिएर पुस्तकका रूपमा प्रकाशित गरेँ। र हिजो 205 भानु जयन्तीका सन्दर्भमा 2074 सालमा लुम्बिनी अञ्चलबाट प्रकाशित भएका पुस्तकहरूमध्ये उत्कृष्ट पुस्तकका रूपमा छनौट भयो र सिद्धार्थ साहित्य परिषद भैरवले भानु जयन्तीका सन्दर्भमा सकला सिद्धार्थ बाङ्मय पुरस्कारद्वारा यस कृतिलाई पुरस्कृत पनि गरेको हो। जुन अनुसन्धान गर्नु आफैमा जटिल कार्य हो, जुन यो प्रबन्ध काव्यको बारेमा तपाईँले अनुसन्धान गरेर लेखिसक्नु भएको छ, यो एउटा पुस्तक जन्माउनको लागि तपाईँलाई कति समय लाग्यो? यो पुस्तकको रचनाको समय हेर्दाखेरि झन्डै 13 वर्ष जति लागेको छ। तर यसलाई मैले जुन पुस्तकको आकारका रूपमा यसलाई अन्तिम रूप दिने प्रयास गरेँ त्यसको लागि मैले 2 वर्ष को समय चाहिँ खर्च गरेको छु। तर यसको सुरुवात इतिहास हेर्दाखेरि, किनभने 61 सालमै मैले कविताको इतिहास रचना गर्ने क्रममा सामान्य एउटा खाका तयार गरेको थिएँ, त्यहाँबाट हेर्दाखेरि 13 वर्ष झन्डै 13 वर्ष लागेको छ भने पछिल्लो 2 वर्ष 73 साल 74 साल 2 वर्ष चाहिँ मैले यसै पुस्तकको सम्पादनका लागि, यसैको परिष्कारका लागि, संशोधनका लागि, विश्लेषणका लागि चाहिँ खर्च गरेको छु। जुन तपाईँले लामो समय लगाएर यो प्रबन्ध काव्यको अध्ययन गर्नुभयो, अनुसन्धान गर्नुभयो, र रूपन्देही जिल्लामा रहेका साहित्यकारहरूको प्रबन्ध काव्यको अवस्था कस्तो देख्नुभएको छ? अब हेर्दाखेरि कस्तो छ भन्दाखेरि, रूपन्देही जिल्लामा कविता लेखनको परम्परा यो प्रबन्ध काव्यको तुलनामा अलि बढी सफल छ। गजलहरू, गीतहरू, फुटकर कविताहरू, तर प्रबन्ध काव्य भन्ने बित्तिकै एउटा निश्चित संरचनामा बाँधिएको हुन्छ। जसलाई हामी खण्डकाव्य र महाकाव्यलाई प्रबन्ध काव्यभित्र राख्छौँ, त्यो प्रबन्धात्मक रचना भएकाले त्यो प्रबन्धात्मक रचनाको अवस्था हेर्दाखेरि कविताका तुलनामा चाहिँ अलिकति कमजोर छ। जे जति लेखिएका छन् ती फेरि उत्कृष्ट छन्। जस्तै मोहननाथ प्रसिद्धको मानव महाकाव्य होइन, 2023 सालको मदन पुरस्कार प्राप्त गरेको पुस्तक हो, यसै जिल्लाको यही बुटवलमा बसेर रचना भएको कृति हो। त्यो यस्ता राष्ट्रिय स्तरमा चाहिँ स्थान ओगर्न सक्ने सक्षम कृतिहरू पनि छन्। केही आफ्ना सामान्य अनुभूतिहरूलाई व्यक्त गरिएका, कुनै प्रेम प्रणयसँग प्रेमको विषयवस्तुलाई लिएर लेखिएका पनि छन्, कुनै बुद्धसँग सम्बन्धित छन्, कुनै एकदम प्रगतिशील छन्, रामचन्द्र भट्टराई, कपिल देव लामिछाने, गोविन्द भण्डारी लगायतका केही खण्डकाव्यहरूले तत्कालीन समयको नेपाली समाजको वास्तविक चित्र उतार्न सफल पनि भएका छन्। सिङ्गो हेर्दाखेरि रूपन्देहीको चाहे कविता हेरौँ चाहे हामी प्रबन्ध काव्य हेरौँ, रूपन्देहीको साहित्य भनेको प्रगतिशील साहित्य हो। प्रगतिवादी धारामा रहेर रचना गरिएका कृतिहरू नै रूपन्देहीका उत्कृष्ट साहित्यका रूपमा देखिन्छन्। जुन साहित्यका अन्य विधा भन्दा यो कविता, छोटो कविताहरू लेख्ने प्रचलन अहिले धेरै मात्रामा रहेको छ, खण्डकाव्य महाकाव्य अलि कम मात्रामा आइरहेको पाइन्छ, अरू जिल्लाको तुलनामा चाहिँ यो खण्डकाव्य महाकाव्यको अवस्था कस्तो पाउनु भएको छ रूपन्देही जिल्लामा यो प्रकाशनको हिसाबले? अन्य जिल्लाको अब राजधानीलाई छोडेर हेर्ने हो भने रूपन्देही कमजोर चाहिँ छैन। राजधानीभन्दा पछाडि रूपन्देहीको साहित्य एकदम उत्कृष्ट छ, किनभने यहाँ देखा परेका स्रष्टाहरू हामी मोहननाथ प्रसिद्ध हेर्न सक्छौँ, मोहननाथ शास्त्री हेर्न सक्छौँ, कपिलदेव लामिछाने, ऋषिराम भुसाल, हिरणलाल गेवाली, दिल सानी, रामचन्द्र भट्टराई, यस्ता राष्ट्रिय रूपमै चर्चित र प्रसिद्ध भइसकेका स्रष्टाहरू पनि यही जिल्लामा हुनुहुन्छ भने यस्तो नवोदित स्रष्टाहरू पनि हुनुहुन्छ जसले राष्ट्रिय साहित्यमा एउटा तरङ्ग ल्याउनुहुन्छ। एकदम युवा साहित्यकारहरू यति यति धेरै सक्रिय हुनुहुन्छ
हरेक स्रष्टाको जन्मोत्सव होस् वा जन्म जयन्ती होस् त्यसमा कार्यक्रम गर्ने अनि साप्ताहिक रूपमा अथवा मासिक रूपमा जस्तै गजल सागर नेपाल छ बुढो साहित्य सङ्गम छ सिद्धार्थ साहित्य परिषद छ मासिक रूपमा कार्यक्रम गर्ने यो युवा पुस्ताले पनि रूपन्देहको साहित्यलाई एउटा नयाँ दिशा एउटा नयाँ गोरेटोतर्फ डोर्याइराखेको चाहिँ छ जुन कतिपय स्रष्टाहरू यस्तो किसिमको हुनुहुन्छ कि पुस्तकै ननिकालेर चर्चामा पनि हुनुहुन्छ उहाँका रचनाहरू पुस्तकमा आउन लायक छन् तर उहाँले पुस्तक प्रकाशन गर्नुभएको छैन अहिलेका युवा स्रष्टाहरू धेरैले लेख्ने गर्नुहुन्छ उहाँका रचनाहरू चाहिँ एकदमै उत्कृष्ट छन् राम्रा पनि छन् मैले कतिपय स्रष्टाहरूलाई यसरी अन्तर्वार्ता लिँदा उहाँका कृतिहरू प्रकाशनमा नआएको तर उहाँका रचनाहरू एकदमै राम्रा उत्कृष्ट पाएको पनि छ तपाईँले त्यस्ता साहित्यकारहरूलाई यो प्रबन्ध काव्यमा चाहिँ समावेश गर्नुभएको छ कि नै यो के रहेछ भन्दाखेरि लेख्ने र प्रकाशन गर्ने दुईवटा फरक फरक पाटो हुन् अब मान्छेका अनुभूतिहरू आउँछन् त्यसलाई कवितामा अथवा काव्यमा ती अनुभूतिलाई व्यक्त गरिन्छ तर व्यक्त गरिसकेका ती अनुभूतिलाई प्रकाशन गर्ने त्यहाँनिर धेरै पक्षहरू छ अब आर्थिक पाटो महत्त्वपूर्ण छ किनभने साहित्यकारले रचना गर्छ उसले समाज चिनाउँछ समाजको व्याख्या गर्छ तर साहित्यकार समाजबाट उपेक्षित छ साहित्यकार त कस्तो हो भने साहित्य र साहित्य कस्तो भने प्रिज्म जस्तो हो कि जसरी प्रिज्मले सूर्यका सातवटा रङलाई देखाइदिन्छ साहित्यकारले समाजका हरेक कुरा देखाउँछ तर पनि साहित्यकार समाजबाट उपेक्षित छ कसरी प्रकाशन गर्दैन प्रकाश खोज्न हिँड्नुपर्ने बाध्यता छ त्यो हिसाबले लेख्ने तर प्रकाशमा नआउने स्रष्टाको सङ्ख्या पनि धेरै छ कतिपय सामान्य लेख्दाखेरि आफ्नै व्यक्तिगत लगानीमा प्रकाशन पनि गरिहाल्नुहुन्छ त्यो पनि छ तर मैले यो पुस्तक रूपन्देहका प्रबन्ध काव्य जुन कृति छ हामी यसको बारेमा चर्चा गरिराखेका छौँ यसमा ती स्रष्टाका रचना मात्रै समावेश भएका छन् जसले पुस्तकका रूपमा प्रकाशित गरिसक्नु भएको छ यसमा पुस्तकका रूपमा प्रकाशन नगरेका अप्रकाशितलाई चाहिँ यस अध्ययनले समेटेको छैन र अनुसन्धानले अप्रकाशितको अध्ययन गर्न पनि भन्दैन हामी एउटा सामान्य मानिसलाई पत्र पत्रिकामा पढ्न पनि सक्छौँ त्यस्ता रचनाहरूलाई चाहिँ समावेश गर्न मिल्दैन यसमा चाहिँ गरिएको यो प्रबन्ध काव्य भएकोले जुन प्रबन्धात्मक ढाँचामा रचना गरेर प्रकाशन भएका छन् ती कृतिहरूलाई मात्रै यसमा समावेश गरेको छु यहाँनिर मैले एउटा के गरेको छैन भन्दाखेरि ती स्रष्टाहरू जसले पुस्तक प्रकाशन गरिसक्नु भएको छ कति जीवित हुनुहुन्छ कति जीवित हुनुहुन्न तर उहाँका रचनाहरू चाहिँ मैले प्राप्त गर्न सकिनँ मैले प्राप्त गर्न सकेपछि पुस्तकालयमा पनि त्यो पुस्तकहरू उपलब्ध छैनन् त्यसको नामसम्म मैले उल्लेख गरेको छु परम्परामा त ती कृतिको चाहिँ विश्लेषण चाहिँ गरेको छैन जुन हामीले चाहिँ पुस्तकको रूपमा कृतिको रूपमा जसको आकार पाइएको छ त्यस्ता कृतिहरू मात्रै तपाईँका पुस्तकमा समावेश गरिएको छ एकदम जुन चाहिँ प्रकाशित छन् र जुन उपलब्ध छन् उपलब्ध नभएका कृतिहरू पुस्तकालयमा पनि नभेटिसकेपछि त्यो सम्भव रहेन रूपन्देही जिल्लामा थुप्रै साहित्यिक संस्थाहरू रहेका छन् जुन साहित्यिक संस्थाहरूले विभिन्न महत्त्वपूर्ण कामहरू गर्दै आउनुभएको छ त्यस्ता महत्त्वपूर्ण काम गर्दै आउनुभएका साहित्यिक संस्थाहरूमा विभिन्न स्रष्टाहरू जन्मिरहेका छन् जुन संस्थाहरूलाई कसरी मूल्याङ्कन गर्नुभएको एकदम यो चाहिँ बुटोलको र रूपन्देहीको भन्दाखेरि सबैभन्दा महत्त्वपूर्ण कुरा यही नै हो जस्तै बुटोल साहित्य सङ्गम छ प्रत्येक महिनाको अन्तिम शनिबार कार्यक्रम गर्छ गजल सागर नेपाल छ भैरवमा सिद्धार्थ साहित्य परिषद छ लुम्बिनी बाङ्मय प्रतिष्ठान छ यता देवदामा युगिन साहित्य समाज छ यी यस्ता संस्थाहरू हुन् जसले मासिक रूपमा विभिन्न किसिमका साहित्यिक गोष्ठीहरू साहित्यिक कार्यक्रमहरू आयोजना गर्छ र साहित्यमा रुचि राख्ने स्रष्टाहरू त्यहाँ जानुहुन्छ आफ्नो रचनाहरू वाचन गर्नुहुन्छ त्यहाँ समीक्षकहरू हुनुहुन्छ अनि समीक्षकले ती वाचित रचनाको समीक्षा गर्नुहुन्छ कमजोरी औँलाइदिनुहुन्छ उहाँले सुधार्ने मौका पाउनुहुन्छ यी जुन साहित्यिक सङ्घ संस्थाहरू छन् यी साहित्यिक सङ्घ संस्थाहरूको कारणले पनि रूपन्देहीमा स्रष्टाहरू दिनानुदिन नवोदित स्रष्टाहरूको चाहिँ उदय भइराखेको छ जुन पेसागत हिसाबले उपप्राध्यापक पनि हुनुहुन्छ र समालोचक साहित्यकार र विभिन्न संस्थाहरूमा आबद्ध पनि हुनुहुन्छ यो अनुसन्धान क्षेत्रमा कसरी समयलाई मिलाउँदै मिलाउँदै लानुभएको छ खास म भनेको मेरो पेसा प्राध्यापन हो
र प्राध्यापन पेसासँगै हामीले निरन्तर लेखन कार्य जारी राखेन भने हाम्रो प्राध्यापन पेसा नै धरापमा पर्छ किन हामीले काम त पढाउने हो नि त विद्यार्थीलाई पढाउँदाखेरि त धेरै कुराहरू पढ्नु पर्यो आफूले सिक्नु पर्यो ज्ञान लिनु पर्यो अनि मात्रै विद्यार्थीलाई पढाउन सकिन्छ यसरी अध्ययन गर्ने सिलसिलामा हामीले धेरै कुराहरू अध्ययन गर्छौँ अनि त्यसको समायोजन गर्ने हो त्यसलाई बडा श्रृङ्खलित रूपमा त्यसलाई समायोजन संरचित गर्न सकियो भने त्यो एउटा अनुसन्धान हुन्छ अब यहाँ कस्तो छ भन्दाखेरि अनुसन्धान नगर्ने आफू चाहिँ प्राध्यापन क्षेत्रमा लाग्ने अनुसन्धान नगर्ने अरू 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 मा समय व्यतीत गर्ने अनि त्यसपछि लेखाइ पढाइमा अलिकति ध्यान नदिने त्यस्तो खालको समुदाय पनि नभएको होइन तर प्राध्यापन पेसामा लागिसकेपछि आफ्नो अध्ययन अनुसन्धानलाई निरन्तर जारी राख्नुपर्छ किनभने प्राध्यापकको त्यो धर्म हो अनुसन्धानै गरिएन भने मैले अनुसन्धान गर्न लागिनँ म अध्ययन गर्न लागिनँ भने त म पछि हुन्छु नि किनभने हरेक दिन हरेक समयमा नयाँ नयाँ कुरा आइराखेको छ साहित्यमा नयाँ नयाँ वादहरू आइराखेका छन् नयाँ नयाँ प्रवृत्तिहरू भित्रिराखेका छन् त्यसका बारेमा अध्ययन गरेँ भने नै म त्यसको बारेमा जानकार हुन्छु अनि बल्ल मैले विद्यार्थीलाई धेरै कुरा सिकाउन सक्छु त्यस कारणले प्राध्यापन पेसा र अध्ययन अनुसन्धान यो सँगसँगै हिँड्नुपर्छ समयसँगै परिवर्तन भइरहेको हुन्छ र समयलाई समात्नको लागि अध्ययन अनुसन्धान जारी नै छ अब अध्ययन अनुसन्धान गरिएन भने त पछि परिहालिन्छ त्यस कारणले हामीले समय व्यवस्थापन गर्ने हो होइन आखिर हामीसँग जति भने पनि हामी चाहे बालक अवस्थामा हुँदा होस् वा अहिले होस् वा पछि होस् आखिर दैनिक त 24 घन्टै हो हिजो हामी 22 घन्टासम्म सुत्थ्यौँ अब हामी 6 घन्टा सुत्छौँ होइन हिजो 2 घन्टा मात्रै हामीसँग खाली हुन्थ्यो भने अहिले त 18 घन्टा खाली छ नि त त्यसमा प्राध्यापन गर्ने त्यसको लागि समय छुट्याउने होइन अनि आफ्नो नियमित एउटा तालिका बनाउनुपर्छ नियमित तालिका बनाएर मेरो यो समय भनेको मेरो अध्ययनका लागि हो भने छुट्टाइयो भने त्यो समय चाहिँ मा आफूले धेरै अध्ययन गर्न सकिन्छ अहिले कस्तो छ भने अब यो सामाजिक सञ्जालहरूको प्रयोगले गर्दाखेरि पनि अलिकति समय चाहिँ हाम्रो खेर गइराखेको छ त्यस कारण त्यो समयलाई छुट्टाएर एकदम आफ्नो अध्ययनको समयमा कुनै पनि कार्यमा चाहिँ आफ्नो दिमागलाई डाइभर्ट नगरिकन सिधै त्यो अध्ययनमा लाग्यो भने पक्कै पनि सफल चाहिँ भइन्छ असार 29 गते भानु जयन्ती 205 भानु जयन्तीको थोरै कुराकानी गर्छौँ भानुलाई कसरी सम्झिनुहुन्छ भानुभक्त वास्तवमा नजन्मिएको भए भानुभक्तले रामायण नलेखिदिएको भए त्यति बेलाको भानुकालीन समाजमा नेपाली भाषा बोल्नेहरूलाई क्षुद्र ठानिन्थ्यो अपहेलित गरिन्थ्यो संस्कृत भाषालाई चाहिँ विद्वानहरूको पठितहरूको भाषा भनिन्थ्यो त्यस्तो समयमा बोलीचालीको त्यो सरल नेपाली भाषामा रामायण लेखिदिए पृथ्वीनारायण शाहले भौगोलिक एकीकरण गरे पनि भाषिक रूपमा एकीकरण गर्ने काम भानुभक्तले गरे आज हामी नेपाली हौँ हाम्रो साझा भाषा नेपाली हो भनेर जुन गौरव हामीमा छ त्यसको श्रेय भानुभक्तले जान्छ त्यसैले आजभन्दा 200 वर्ष अगाडि जन्मेका ती भानुभक्तले जुन एउटा सिङ्गो नेपाली समाजका लागि जुन रामायण मार्फत एउटा सन्देश दिए रावणको जस्तो दुष्टता त्याग्नुपर्छ रामको जस्तो आदर्श अँगाल्नुपर्छ राम र लक्ष्मणको जस्तो भातृत्व प्रेम हुनुपर्छ विभीषणले रावणलाई सहयोग नगरेका कारणले गर्दा लङ्का ध्वस्त भयो दाजुभाइको मनमुटाव हुनु हुँदैन यस्ता खालका यति राम्रा नैतिक सन्देशहरू दिए जसले आज नेपाली समाज यो अवस्थासम्म छ त्यस कारणले भानु आजभन्दा 205 वर्ष अगाडि जन्मिएका भानु अहिले पनि नेपाली समाजमा जीवित यस कारण छन् कि उनले नेपाली समाजलाई नेपाली भाषालाई जुन योगदान दिए हुन् त यहाँ कस्तो पनि सुन्ने गरेको छु मैले भन्दाखेरि भानुभक्तले नेपाली भाषा लेखे यो खसको भाषा हो भनेर केही नेपाली इतर भाषीहरूले चाहिँ भानुभक्त विरोध नगरेका होइनन् तथापि हामी नेपाली हौँ हाम्रो साझा भाषा त नेपाली हो भन्ने जुन सौभाग्य हामीले पाएका छौँ त्यो भानुकै कारणले गर्दा भएको हो जुन नेपाली प्रबन्ध काव्यमा रूपन्देहीको योगदान चाहिँ कस्तो देख्नुहुन्छ कस्तो छ भन्दाखेरि अब सिङ्गो हेर्दै जाँदा सिङ्गो नेपाली साहित्यको प्रबन्ध काव्यको अवस्थाभित्र रूपन्देहीलाई मूल्याङ्कन गर्दा नेपाली कविताको नेपाली प्रबन्ध काव्यको चाहे त्यो खण्डकाव्य होस् चाहे त्यो महाकाव्यको होस् त्यसको परम्परामा देखा परेको एउटा प्रगतिवादी धारा छ त्यो प्रगतिवादी धारामा सिङ्गो नेपाली प्रबन्ध काव्यको परम्पराभित्र प्रबन्ध काव्यको परम्परामा देखा परेको एउटा धारा जुन प्रगतिवादी धारा छ स्वच्छन्दतावादी प्रगतिवादी धारा छ जसको उन्नयन देवकोटाले गरे त्यो धाराभित्र
यहाँका अधिकांश खण्डकाव्यहरू पर्छन् र सिङ्गो नेपाली कविताको प्रगतिवादी परम्परालाई रूपन्देहीका यी काव्यकृतिहरूले उचालेका छन् र एउटा चाहिँ त्यो प्रगतिवादी धारालाई चाहिँ उत्कर्षमा पुर्याउनका लागि महत्त्वपूर्ण योगदान पुर्याएका छन्। हामी कार्यक्रमको अन्त्य अन्त्यमा आइसकेका छौँ। कार्यक्रमको अन्त्यमा कार्यक्रम श्रष्टा र सृजना हेरेर बस्नुहुने समस्त साहित्यिक मनलाई के भन्न चाहनुहुन्छ? अब रूपन्देही हाम्रो आफ्नो थलो हो, आफ्नो ठाउँ हो। अब रूपन्देही भनेको प्रदेश पाँचको राजधानी पनि हो, त्यसैले यदि हामीले यहाँबाट हाम्रो साहित्यलाई उठाउन सकेनौँ भने हामी सधैँ पछि पर्छौँ। राजधानीले मोफसललाई हेप्ने जुन प्रवृत्ति छ त्यसलाई चिर्दै अब बुटवल पनि केन्द्र हो, साहित्यको एउटा केन्द्र हो। यहाँबाट सृजना गरिएका साहित्यहरू राष्ट्रिय रूपमै ख्याति प्राप्त गर्न सक्षम छन् भन्ने हामीमा त्यो आँट हुनुपर्छ। सोच राखेर हामी साहित्य सृजना गर्दै लाग्यो भने पक्कै पनि हिजो भानु थिए, मोतीराम थिए, देवकोटा थिए, लेखनाथ थिए, बालकृष्ण सम थिए, भूपी शेरचन थिए, माधव घिमिरे अहिले पनि हुनुहुन्छ। यस्ता स्रष्टाहरू रूपन्देहीबाट पनि जन्मन्छन् है। यो त्यो सम्भावना रूपन्देहीमा छ, रूपन्देहीको साहित्यमा छ। त्यसैले साहित्य सिर्जनामा लागिरहने स्रष्टाहरू निरन्तर लागिरहनुहोस्। तपाईँहरूले गरेको साहित्यप्रतिको योगदानलाई हामीले अवश्य पनि पत्र पत्रिका मार्फत, पुस्तक मार्फत तपाईँहरूको योगदानको मूल्याङ्कन गर्नेछौँ। राज्यले एक दिन चिन्नेछ, त्यस कारणले सम्पूर्ण स्रष्टाहरूलाई निरन्तर साहित्य साधनामा लागिरहनका लागि म हार्दिक अपिल गर्दछु। त्रिभुवन विश्वविद्यालयका उपप्राध्यापक शालिक्राम पौड्याल, त्यसै गरी यतिन्जेलसम्म टेलिभिजन हेरेर साथ दिनुभयो त्यसको लागि तपाईँ सम्पूर्णलाई विशेष आभारका शब्दहरू प्रकट गर्दै म तपाईँकै सुख दुःखको साथी रमा जैसी पनि बिदा हुन चाहन्छु। हवस् त, नमस्कार, तपाईँको दिन शुभ रहोस्।